गुड इभिनिङ एन्ड नमस्ते। स्मार्ट जीके को यो बेलुकाको कक्षामा तपाईहरु सबैजनालाई स्वागत छ। म हुँ विपुल भट्टराई र हाम्रो रहेको छ यो बैंकिङ म्याथमेटिक्स स्पेशल क्लास। हाम्रो यो डे 2 हो। आज बैंकिङ म्याथमेटिक्स स्पेशल क्लासको डे 2 हामीले पहिलो दिन के गर्यौं, सिम्पल इन्ट्रेस्ट सम्बन्धी क्वेशन गर्यौं। कतिजना साथीहरु भर्खरै जोइन हुनु भएको छ भने तपाईले डे 1 को भिडियो हेर्नु होला। डे 2 मा चाहिँ आज हामी सिम्पल इन्ट्रेस्ट कै क्वेशन्स एउटा हैन, अनि त्यहाँदेखि कम्पाउन्ड इन्ट्रेस्ट का प्रश्नहरु आज डिस्कस गर्ने छौं। यसको प्र्याक्टिस क्वेशन्सहरु त मैले तपाईलाई हाल्दिसकेको छु। कम्पाउन्ड इन्ट्रेस्टको क्वेशन्सहरु खासै धेरै सोधिनु भएको छैन, कहिले सोध्नु भएको छ। अनि त्यसपछि हामी पर्सेन्टेजमा जाने छौं। सो पर्सेन्टेजको लागि पनि भोलि रेडी हुनु होला। प्र्याक्टिस क्वेशन तपाईहरुको ग्रुपमा मैले हाल्दिसकेको छु। आज चाहिँ हामी तपाईको सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट सम्बन्धी थप केही प्रश्न गर्ने छौं। अस्ति सिम्पल इन्ट्रेस्ट सम्बन्धी मात्र गर्यौं, अहिले अलिकति सिम्पल इन्ट्रेस्टको क्वेशनहरु क्याच गर्छु म। अनि त्यहाँदेखि कम्पाउन्ड इन्ट्रेस्टको प्रश्नहरु पनि सँगसँगै हामी डिस्कस गरौं। कतिजनालाई त आउँछ पनि होला, सबैको लागि कम्पाउन्ड इन्ट्रेस्ट छैन होला। जसको लागि चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट छ उहाँहरुले चाहिँ गर्नलाई चाहिँ गर्नु होला। बाकीहरुले पर्सेन्टेज सुरु गरिहाल्नु होला। पर्सेन्टेज सबैकोमा छ। सो भोलि बिहान चाहिँ 6:30 बजे पर्सेन्टेजको क्लास हुन्छ। आजको क्लास सुरु गरौँ है त। ल पहिलो प्रश्न है, यो हाम्रो प्र्याक्टिस क्वेशन्समा पनि मैले हालेको थिएँ। तपाईले गर्नुभयो कि गर्नु भएन, अब यो त रिभिजन जस्तो हुन्छ। किन भन्दाखेरि अब महत्त्वपूर्ण प्रश्नहरु मैले तपाईलाई अलिकति गाह्रो कन्फ्युजिङ प्रश्नहरु मैले यहाँ गराउने हो। पहिलो एउटा क्वेशन लिउँ है त। प्रत्येक वर्ष देखिन्छ नि हैन, प्रत्येक वर्ष सावाको प्रत्येक वर्ष सावाको 1/12 भाग का दरले ब्याज बढ्दै जाने गरी एक बैंकमा केही रकम राख्दा 7 वर्षमा त्यसको मिश्रधन रु 902.50 पुग्दछ भने सुरुमा कति सावा बैंकमा जम्मा गरिएको थियो है त। प्रश्न यो छ। अञ्जना जी नमस्ते। ल प्रश्न यो आइसक्यो है, प्रश्न आइसक्यो। अब यो तपाईहरुलाई मैले प्र्याक्टिस क्वेशनमा पठाइदिसकेको पनि छु। गर्नुभयो गर्नु भएन है। त्यहाँ सोलुसन पनि थियो जस्तो लाग्छ मलाई। सोलुसन पनि थियो। यसको चाहिँ उत्तर कसरी गर्ने है। जस्तो पहिली के भन्छ, प्रत्येक वर्ष सावाको 1/12 भागका दरले ब्याज बढ्दै जाने गरी एक बैंकमा केही रकम राख्दा 7 वर्षमा त्यसको मिश्रधन 902.5 पुग्दछ भने सुरुमा कति सावा बैंकमा जम्मा गरिएको थियो। ठीक छ। यो एमसीक्यू भन्दा नि रिटर्नमा सोध्ला। यो एमसीक्यू मा यति लामो प्रश्न सोध्दैन। रिटर्नको लागि चाहिँ अब पहिले यहाँ चक्रीय भन्ने शब्द कहीँ पनि प्रयोग गरेको छैन, त्यसकारणले यो साधारण ब्याज बुझ्नु पर्यो। चक्रीय कहीँ भनेको छैन नि हैन, प्रश्नले कहीँ चक्रीय भनेको छैन। त्यसकारणले यो साधारण ब्याजको प्रश्न भनेर पहिले त बुझ्नु पर्यो यो। यसपछि प्रत्येक वर्ष सावाको 1/12 भागका दरले ब्याज बढ्दै जान्छ भन्छ। प्रत्येक वर्ष एउटा कन्स्टेन्ट अमाउन्ट बढ्ने भनेको जहिले के हुन्छ, सिम्पल इन्ट्रेस्टै हुन्छ हैन, सिम्पल इन्ट्रेस्टै हुन्छ, साधारण ब्याजै हुन्छ। अब प्रत्येक वर्ष सावाको 1/12 भाग
भनेपछि पहिले रेट निकाल्नु पर्यो। पहिले के गर्नु पर्यो? रेट निकाल्नु पर्यो। सो 1/12 भाग भनेको कति रुपियाँ हुन्छ हैन? 1/12 भाग भनेको कति रुपियाँ हुन्छ त्यो पहिले निकाल्नु पर्यो। 1/12 भाग भनेको रेट भनेको 1/12 इन्टु 100% गर्नुहोस्। यो भनेको 4 25 4 3 25/3% भयो। कति भयो? 25/3%। यो भनेको चाहिँ रेट भयो। के भयो? यो रेट भयो। 1/12 इन्टु 100% भनेको 25/3%। ठिक छ। अब यसलाई फर्मुला लाएर पनि गर्दा हुन्छ। फर्मुलै लाएर गर्ने भने पनि R = I × 100/P × T गर्नु पर्यो। P लाई x मान्नु भयो भने I लाई 1/12 भनेको x/12 मान्नु पर्यो। किनभने चाहिँ x को 1/12 भाग भनेको x/12 भयो हैन? यो भयो। यो गर्दाखेरि चाहिँ इन्टु 100 गर्नु पर्यो। अनि समय प्रत्येक वर्ष भन्छ 1 वर्ष राख्नुस्। 1 वर्ष राख्नुस्। यो र यो काटे पनि त्यही 100/12 नै आउने हो। 100/12 भनेको 25/3% हो हैन? 25/3% आउँछ। अब यसलाई सिधै गरे पनि हुन्छ, फर्मुला लाएर गरे पनि कुरो त्यही नै हो। अब त्यसपछि हामीलाई मिश्रधन दिएको छ, अमाउन्ट दिएको छ। अमाउन्ट दिएको छ 902.5 रुपियाँ अनि रुपियाँ। अनि समय दिएको छ 7 वर्ष हैन? रेट भर्खर हामीले निकाल्यौं 25/3% भन्छ। सुरुमा कति रकम बैंकमा जम्मा गरिएको थियो? सुरुमा कति रकम बैंकमा जम्मा गरिएको थियो भनेर पी सोधिरहेछ। ठिक छ। अब जब अमाउन्ट दिन्छ हामीले सिम्पल इन्ट्रेस्टमा एउटा फर्मुला पढाएको थियो। P = A × 100/100 + TR। अब हामीले यो फर्मुला प्रयोग नगरेर P = I × 100/100 + TR यो T × R I × 100/T × R यो प्रयोग गर्दा पनि हुन्छ। यो प्रयोग गर्दाखेरि पनि हुन्छ। ठिक छ। तर के भन्दाखेरि यहाँ I छैन। अब तपाईको निकाल्नु पर्ने P छ, I छैन। अब I लाई चाहिँ A - P राख्नु पर्ने हुन्छ। सो I भनेको चाहिँ A - P राख्नु पर्ने हुन्छ हैन? अनि अपन T × R। अब यसले गर्दा पनि तपाईको समस्या चाहिँ त्यति सजिलो बनाउँदैन यसले। बरु सजिलो भनेको A × 100/100 + TR यो फर्मुला प्रयोग गर्नुभयो भने सजिलो। यो फर्मुला कहाँ प्रयोग गर्ने भन्दाखेरि जब अमाउन्ट दिएको छ र प्रिन्सिपल निकाल्नुपर्छ। जब अमाउन्ट दिएको छ र प्रिन्सिपल निकाल्नुपर्छ। इन्ट्रेस्ट दिएको छैन। इन्ट्रेस्ट नदिँदाखेरि प्रिन्सिपल निकाल्नु छ तर इन्ट्रेस्ट छैन, अमाउन्ट छ भने चाहिँ यो फर्मुला लाउनु पर्यो। अब अमाउन्ट दिएकै छ 902.5 × 100/100 + 7 × R भनेको 25/3 हैन? अब यसलाई सल्भ गर्न सक्छु। 90250 भयो बाइ यसलाई 3 एलसिएम लिदिनुहोस्। यता 100 हुन्छ, यता 25 7 175 हुन्छ हैन? अब यो भनेको सल्भ गर्नुभयो भने 90250 यो तलकोलाई माथि लगिदिनुहोस् इन्टु 3/175। यो सल्भ गर्नुभयो भने तपाईहरुको उत्तर कति आउँछ भन्दाखेरि 175 होइन, 300 + 175 भनेको 475 हैन? 475 भयो। त्यो सल्भ गर्दाखेरि आउँछ लगभग 570 रुपियाँ। कति आउँछ? 570 रुपियाँ। यो 3 एलसिएम लिँदाखेरि 3 × 100 300, यहाँ चाहिँ 3 × 100 300 प्लस हैन? यो भनेको 175 भइहाल्यो भनेको 475। 3 लाई माथि लानुस्, उत्तर आयो 570। कति आयो? 570। यो हाम्रो उत्तर भयो। यो लङ क्वेशन्समा के सोधिहाल्यो भने हामीले यो गर्न सक्ने भयो। यो सिम्पल इन्ट्रेस्टको एउटा क्वेशन मैले जोडेको। बाँकी त तपाईहरुले क्वेशन्सहरु चाहिँ ग्रुपमा प्र्याक्टिस गर्नुभएकै छ होला हैन? अरु केही क्वेशन छ भने राखिहाल्नुस्। नभए अब हामी कम्पाउन्ड इन्ट्रेस्टमा जान्छौँ। कम्पाउन्ड इन्ट्रेस्टमै जान्छौँ है त। ल अब कम्पाउन्ड इन्ट्रेस्टमा जाँदाखेरि चाहिँ
कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ तपाईको फर्मुलाको बारेमा कुरा गरौँ है त। पहिलो फर्मुलाको बारेमा कुरा गरौँ। कम्पाउन्ड इन्ट्रेस्टमा चक्रीय ब्याजको कुरा। कम्पाउन्ड इन्ट्रेस्ट अब यसमा पहिले कम्पाउन्ड इन्ट्रेस्ट वार्षिक अथवा चक्रीय ब्याज वार्षिक र चक्रीय ब्याज अर्धवार्षिकको बुझ्नुहोस् है। सो सीआई वार्षिक वार्षिक भयो भने सीआई भनेको पी हुने भयो, यहाँ ठुलो ब्राकेट हुने भयो। पछाडि जहिले चक्रीय ब्याज जहिले पछाडि -1 हुन्छ, जहिले के हुन्छ -1 हुन्छ, यो सम्झिनु होला। अनि यता भनेको 1 + r/100 पावर टी, यो के भयो त सीआई है, सीआई वार्षिक। अब अर्को आयो सीआई अर्धवार्षिक भनेको सेमी एनुअल। सेमी एनुअल आयो भने के गर्छौं, सीआई नै लेख्छौं, पी नै हो, ब्राकेट नै हो, अन्तिममा -1 पनि हो, अन्तिममा -1 पनि हो। अब यहाँ चाहिँ हामी फरक के गर्छौं, यहाँ अर्धवार्षिक भएपछि 100 को ठाउँमा 200 लेख्छौं, 100 को ठाउँमा 200 लेख्छौं अनि 2t गर्छौं हैन, 2t गर्छौं अनि -1। यहाँ 100 को ठाउँमा 200 र t को ठाउँमा 2t -1। अब यो पछाडीको -1 लेखेन भने, यो पछाडीको -1 लेखेन भने कम्पाउन्ड अमाउन्ट हुन्छ चक्रीय मिश्रधन हैन, चक्रीय मिश्रधन कम्पाउन्ड अमाउन्ट। यसलाई वार्षिकमै लेखौं, वार्षिकमै लेख्यौं भने कम्पाउन्ड अमाउन्ट पी नै हुने भयो, पछाडीको -1 हुँदैन, सम्झिनुस्। 1 + r/100 पावर t हुने भयो, 1/100 पावर t। र अर्को भनेको कम्पाउन्ड अमाउन्ट अर्धवार्षिक आयो भने, अर्धवार्षिक आयो भने कम्पाउन्ड अमाउन्ट अर्धवार्षिक आयो भने चाहिँ पी नै लेख्ने हो, यहाँको जस्तै r को तल 200 लेख्ने हो र t को ठाउँमा के लेख्ने हो, 2t लेख्ने हो। यो भयो अर्धवार्षिक। के हो त अर्धवार्षिक। अब यो अर्धवार्षिक भयो, के भयो त अर्धवार्षिक, ठीक छ। अब अरु फर्मुलाहरु पनि छन्, त्यो अरु फर्मुला बिस्तारै आउँदै जाला, आउँदै जाला। जस्तो प्रश्न राखौं, रु 12,000 को 2 वर्षमा साधारण ब्याज 4% को ब्याज दरले कति हुन्छ, ब्याज दरले कति हुन्छ। यो त हामीलाई सजिलै गर्न आउँछ, यो हामीले हिजोदेखि सिकिरहेछ हैन, यो त हामीलाई सजिलै गर्न आउँछ। 12,000 को 2 वर्षको साधारण ब्याज 4% को ब्याज दरले कति हुन्छ हैन। अब हामीले फर्मुला त सिकिसकेका छ। सिम्पल इन्ट्रेस्ट भनेको PTR/100 भयो हैन, PTR/100 भयो। अब यो भनेको P भनेको 12,000 भयो, टाइम भनेको 2 भयो, रेट भनेको 4 भयो बाइ 100। यो दुईटा शून्य र दुईटा शून्य काटौं हैन, 4 दुना 8, 12 8 96, कति भयो त 960, कति भयो 960 हैन, 960। अब यो साधारण ब्याजको ठाउँमा चक्रीय ब्याज सोध्यो भने, साधारण ब्याजको ठाउँमा अब चक्रीय ब्याज सोध्यो भने हाम्रो फर्मुला के हुने भयो त, सीआई भनेको पी ब्राकेट 1 + r/100 पावर t -1, यही हो नि हामीले गर्ने हैन। अब यो गर्दाखेरि 12,000 भयो, रेट छ 4/100, समय छ 2 अनि कति भयो -1 हो। अब यो भनेको 12,000 भनेको यो भनेको 4/100 भनेको कति हुने भयो 0.04 भन्ने भयो। यसो जान्नु पर्यो है, 4/100 भनेको 0.04 को स्क्वायर -1, यो भनेको 12,000 को ब्राकेट, यो भनेको 1.04 को स्क्वायर, 1.4 को स्क्वायर -1। अब क्यालकुलेटर छ भने त सजिलै निकाल्न सकिने
भइहाल्यो। अब क्यालकुलेटरले कति निकाल्छ हेरौँ। 1052 निस्किन्छ कि हेरौँ। यो भनेको मैले नि युज गरेँ एकछिन 1.04 को स्क्वायर भनेको 1.0816 हुँदो रहेछ। -1 गऱ्यो भने 0.0816 भयो इन्टु 12,000 भनेको 979.2 सरी 979.2 हो। 979.2 यो भयो हैन। 979.2 यो भयो हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट। ठिक छ। अब फर्मुला प्रयोग गरेर त यो भयो। फर्मुला प्रयोग गरेर त यो भयो। अब यो त हाम्रो नर्मल फर्मुला लगाउने तरिका त भइहाल्यो हैन। अब हामीसँग क्यालकुलेटर अभाइलेबल छ भने त अब यो निकाल्न धेरै गाह्रो भएन। क्यालकुलेटर हुनेलाई त यो त्यस्तो धेरै गाह्रो हुने भएन। 1.04 को स्क्वायर गर्नु पर्यो हैन। 1.04 को स्क्वायर गर्नु पर्यो, -1 गर्नु पर्यो इन्टु 12,000 है। अब क्यालकुलेटर नहुँदा चाहिँ यो गाह्रो हुन सक्छ है। फेरि क्यालकुलेटर भएन भने त गाह्रो हुन्छ। अब यसलाई कम्पाउन्ड इन्ट्रेस्ट जुन हामीले गर्यौं नि, यसलाई चाहिँ हामीले सर्टकटले पनि प्रयोग गर्न मतलब निकाल्न पनि सकिन्छ। मैले तपाईलाई त्यसको एक्जाम्पल तपाईलाई मैले ग्रुपमा हाल्दिसकेको छु हैन। यसलाई सर्टकट अब त्यता कसैले चाहिँ बुझ्नु भएको छैन भने हेरौँ मैले त कसरी गरेको थियो। त्यहाँ हामीले के गर्यौं भन्दाखेरि जस्तो सुरुमा हामीले 1 लेख्यौं हैन। 1 लेख्यौं हो। 1 लेख्यौं। अब 1 र 1 जोड्दा कति हुन्छ? 2 हुन्छ। यसको साइडमा पनि यहाँ 1 लेख्यौं, यसको साइडमा पनि 1 लेख्यौं। यो 2 कहाँबाट आयो? यो 1 र 1 जोडेर 1 आयो। सरी 2 आयो हैन। 1 र 1 जोडेर 2 आयो। अब यहाँ फेरि 1 र 2 जोडिदिन्छौ कति हुन्छ? 3 हुन्छ। यहाँ पनि 2 र 1 जोडिदिन्छौ कति हुन्छ? 3 हुन्छ। अनि फेरि त साइडमा 1 लगाइदिन्छौ है। 1 लगाइदिन्छौ हैन। अनि फेरि यो 1 र 3 जोडेर 4 हुन्छ। 3 र 3 जोडेर 6 हुन्छ। 3 र 1 जोडेर 4 हुन्छ। अन्तिममा 1 1। अब यसले चाहिँ के भन्छ? यो चाहिँ पास्कल्स पिरामिड भन्छ अथवा पास्कल्स ट्रायंगल भन्छ। पास्कल्स ट्रायंगल यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई अलिकति क्यालकुलेसन फास्ट गर्नलाई चाहिँ अलिकति मद्दत पुर्याउँछ। यो 1 1 भन्नाले यो एउटा लेयर हो, यो एउटा लेयर हो, यो एउटा लेयर हो, यो एउटा लेयर हो, यो एउटा लेयर हो। ठीक छ। माथि 1 1, तल 1 2 1, तल 1 3 3 1 र तल 1 4 6 4 1। ठीक छ। 1 3 + 1 4, 3 + 3 6, 3 + 1 4 अनि बाहिर त हामीले 1 1 हालिहाल्यौं हैन। जस्तो यसले चाहिँ पहिलो वर्षमा गणना गर्ने कम्पाउन्ड इन्ट्रेस्टको लागि बुझाउँछ। पहिलो वर्षमा इयर 1 1 वर्षको लागि दियो, या 2 वर्षको लागि दियो, यो 3 वर्षको लागि दियो, यो 4 वर्षको लागि दियो। अब कति वर्षको लागि इन्ट्रेस्ट क्याल्कुलेट गर्नु भन्छ हैन। कति वर्षको लागि इन्ट्रेस्ट क्याल्कुलेसन गर्नु भन्छ। जस्तो यही प्रश्न लियौं। 12,000 को 2 वर्षमा 4% को साधारण ब्याज पनि निकाल्नु र चक्रीय ब्याज पनि निकाल्नु है त। अब 2 वर्ष भन्ने बित्तिकै यो 1 2 1 सम्झिनु पर्यो। 1 2 1 सम्झिनु पर्यो है त। 1 2 1। अब पहिलोमा लेख्नुस् यो 1, पहिलोमा लेख्नुस् 12,000, 1 मा लेख्नुस् 12,000 हो। 12,000। अब यो 12,000 लाई के गर्नुस्? यो ब्याज दर छ नि 4%। के गर्नुस्? 4%। यो 4% ले मल्टिप्लाई गर्नुस्। 12,000 को 4%। अब 12,000 को 4%, 12,000 को 4% भनेको यो तल 0 के भन्दाखेरि चाहिँ दुईटा 0 हुन्छ भनेर सिधै सम्झे हुन्छ, धेरै बेर लाग्दैन। अब यो अहिले एकचोटि देखाइदिए अरूचोटि देखाउनु पर्दैन, दुईटा 0 काट्नु हैन। त्यो गर्दा कति भयो? 12 चौको 48, 480 निकाल्न धेरै गाह्रो भएन। ठीक छ। अब दोस्रोमा फेरि के गर्नु पर्यो? यो 480 को फेरि 4% निकाल्नु पर्यो। 480 को फेरि 4%। फेरि मैले तपाईलाई गरेर देखाइदिए। 4% अफ 480। एउटा 0 काट्यो, एउटा 0 काट्यो। सो 8 चौको 32 क्यारी 3, 4 चौको 16 19। तल एउटा 0 छ, पोइन्ट भयो हैन। 192/10 भनेको 19.2। 19.2 यहाँ लेखिदिनुस्। 19.2 19.2। ठीक छ। अब यसको के मिनिङहरु छ है? एउटा के मिनिङ छ? यो 12,000 ले के बुझायो? यो 12,000 ले हाम्रो सामा बुझायो पी।
यो 12,000 ले के बुझायो हाम्रो सावा कति रहेछ 12,000 पी यो बुझायो है। अब यो जुन 480 देख्नुहुन्छ नि यसको माथि 2 देख्नुहुन्छ यो मल्टिप्लाई गरिदिनुस् यो के गरिदिनुस् मल्टिप्लाई गरिदिनुस् 2 इन्टु 480 गर्दा कति आउँछ 960 कति आउँछ 960 2 इन्टु 480 गर्दा कति आयो 960 यो भनेको चाहिँ हाम्रो साधारण ब्याज हो यो भनेको चाहिँ कति हो त हाम्रो साधारण ब्याज हो 960 अब प्लस यो 19.2 थप्दिनुस् 19.2 यो थप्नु भयो भने कति आउँछ 960 यही कस्तै 979.2 यो दुईटा जोड्यो भने चाहिँ के आयो त हाम्रो यो चाहिँ के हो त यो चाहिँ हाम्रो चक्रीय ब्याज हो कति हो यो हाम्रो चक्रीय ब्याज 979.2 ठीक छ यो 12,000 को चक्रीय ब्याज हामीले सिधै फर्मुला नलगाइ पनि एमसीक्यू को लागि चाहिँ प्रयोग गर्न सक्ने भन्यौ 979.2 यहाँबाट अर्को चीज पनि निस्किन्छ यहाँबाट कम्पाउन्ड अमाउन्ट पनि निकाल्न सकिन्छ चक्रीय मिश्रधन चाहिँ यसमा यो 12,000 पनि थप्दिनु भयो यो 12,000 पनि थप्दिनु भयो ठीक छ 12,979.2 यो पनि जोड्नु भयो भने कति हुन्छ अरे 12,979.2 यो भनेको चाहिँ हाम्रो कम्पाउन्ड अमाउन्ट भयो के भयो कम्पाउन्ड अमाउन्ट र यो अन्तिमको देख्नुहुन्छ नि तपाईं यो अन्तिमको यो 19.2 यो जुन 19.2 तपाईं देख्नुहुन्छ त्यो चाहिँ के हो यो चाहिँ चक्रीय ब्याज र साधारण ब्याजको फरक हो यो चाहिँ के हो चक्रीय ब्याज र साधारण ब्याजको फरक चाहिँ कति भयो त 19.2 कति भयो 19.2 ठीक छ अब तपाईहरु एमसीक्यू मा गर्दै हुन्छ भने यसरी जान सजिलो भयो हैन रिटर्नमा त हाम्रो फर्मुला प्रयोग गर्ने छदैछ ठीक छ अर्को क्वेशन पनि गरौँ अर्को क्वेशनमा एउटा सामान्य क्वेशनै लिउँ जस्तो रु 8,000 को वार्षिक 10% ब्याज दर का हिसाबले 2 वर्षमा चक्रीय ब्याज र साधारण ब्याजको के गर्नुस् फरक निकाल्नुस् के निकाल्नुस् फरक निकाल्नुस् ठीक छ फरक निकाल्नुस् अब यदि तपाई अब रिटर्नमा गर्दै हुनुहुन्छ भने रिटर्नमा के गर्दै हुनुहुन्छ रु 8,000 को ठीक छ 10% ब्याज दर का हिसाबले 2 वर्षमा अब चक्रीय ब्याज र साधारण ब्याजको फरक भनिरहेछ चक्रीय ब्याज र साधारण ब्याजको फरक भनिरहेछ अब रिटर्नमा गर्दै हुनुहुन्छ भने पहिले चक्रीय ब्याज निकाल्नु पर्यो के गर्नु पर्यो चक्रीय ब्याज निकाल्नु पर्यो अब चक्रीय ब्याज निकाल्नलाई फर्मुला लगाउनु पर्यो हैन फर्मुला अब फर्मुला त त्यो हाम्रो सामान्य फर्मुलै छ तपाईले उत्तर दिनु भए पनि राम्रो हुन्छ यसको फर्मुला ले लगाउँदा कति आउँछ त उत्तर यसको फर्मुला लगाउँदा उत्तर कति आउने भयो त फर्मुला लगाउँदाखेरि यसको चाहिँ बस्नुस् त ल सीआई को लगाइदिनु सीआई भनेको कति हुने भयो त सीआई भनेको पी 1 प्लस लेखेन पी 1 प्लस आर बाई 100 पावर टी माइनस 1 लगाउनु पर्यो हैन यो लगाउनु पर्यो अब यो लगाउँदाखेरि अब यहाँ के आउने भयो त यो भनेको p भनेको 8,000 भइहाल्यो 8,000 अनि 1 प्लस 10/100 पावर t भनेको 2 भयो माइनस 1
यो भनेको 8000 भयो। अरे यार यो के हो, कुनैले लेख्दैन त मार्करले। ल यसले लेख्छ कि। अनि यो भनेको कति भयो, यो 0.1 10/100 10/100 भनेको 1/10 भयो। यो भनेको 0.1 हो। 1 ले जोड्दाखेरि 1.1 को स्क्वायर भयो -1। यो भनेको 11 भनेको 121 भनेपछि 1.21 -1। यो भनेको 8000 इन्टु 0.21 गर्नु पर्यो हैन। भनेको 8 × 8 8 दुना 16। यसको दुईटा लानु पर्यो 1680 1680 के भयो त 1680 भयो। यसको चाहिँ के भयो त चक्रीय ब्याज। अब साधारण ब्याज निकाल्नु पर्यो। साधारण ब्याज भनेको एसआई भनेको PTR/100 गर्नु पर्यो। PTR/100 अब पी भनेको कति छ, पी भनेको 8000, समय भनेको 2, रेट भनेको 10/100। यो काट्नु भयो हैन। 8 दुना 16 कति भयो 1600 भयो। सो फरक भनेको कति भयो त, फरक भनेको 1680 माइनस 1600 भनेको के हुने भयो त 80 रुपैयाँ। कति हुने भयो त 80 रुपैयाँ। 80 रुपैयाँ हुने भयो। ठीक छ। अब यसरी देखाउनु पर्यो रिटर्नमा हुनुहुन्छ भने। ठीक छ। अब एमसीक्यूमा हुनुहुन्छ भने यसलाई सिधै पनि गर्न सक्यो। यसलाई सिधै कसरी गर्ने, एमसीक्यूमा हुनुहुन्छ भने अब अहिलेको मेथडले 2 वर्ष भन्दैछ। 2 वर्ष भनेपछि के गर्नु पर्यो त 2 वर्ष भनेपछि 1 1 यो 2 भन्छ 1 2 1 प्रयोग गर्नु पर्यो नि त हैन। के प्रयोग गर्नु पर्यो 1 2 1 1 2 1। दोस्रो वर्षमा के प्रयोग गर्नु पर्यो 1 2 1। अब 1 2 1 हाल्दाखेरि के हुने भयो त 1 2 1। कति छ हाम्रो प्रिन्सिपल 8000 8000। अब 8000 को 10% भने कति हुन्छ 800 हुन्छ। फेरि 800 को 10% भने कति हुन्छ 80। मल्टिप्लाई गरिदिनुस्। यो भयो 1600, यो भयो कति त 80। अब फरक त यहाँ आइसक्यो। यही हो त फरक हैन। सीआई र एसआई को फरक कति भन्छ 80 रुपैयाँ आकै छ। सो हाम्रो उत्तर आइसक्यो हैन। सीआई भनेको 16 सरी एसआई भनेको 1600 निकालिसक्यो। सीआई भनेको 1600 + 80 1600 + 80 आइसक्यो। फरक भनेको 80। सो एमसीक्यू गर्दै हुनुहुन्छ भने यसरी तपाईहरुले छिटो पनि गर्न सक्नुहुने भयो। छिटो पनि गर्न सक्नुहुने भयो। ठीक छ। अब एउटा अर्धवार्षिकको प्रश्न गरौँ। एउटा अर्धवार्षिकमा एउटा प्रश्न लिउँ। अर्धवार्षिकमा 5000 को है रु 5000 को 3/2 वर्षमा वार्षिक 10% ब्याज दर अनुसार अर्धवार्षिक ब्याज दर निकाल्नुहोस्। ठीक छ। यो प्रश्न सोध्यो हेर्नुस् त के भन्छ 5000 को अर्धवार्षिक चक्रीय ब्याज दर थप्नु है। चक्रीय अर्धवार्षिक चक्रीय ब्याज दर निकाल्नुहोस्। ठीक छ। 3/2 वर्ष दियो हैन। कति दियो 3/2 वर्ष दियो। अब 3/2 वर्ष दियो भने अब के गर्नु पर्यो त यसलाई पहिले अर्धवार्षिक ब्याज दर भन्छ सीआई भनेको पी भइहाल्यो। अब ब्याज सरी चक्रीय ब्याज निकाल्नुहोस् है। ब्याज दर होइन ब्याज निकाल्नुहोस् है। ब्याज दर होइन
चक्रीय ब्याज दर दिएकै छ नि हैन, ब्याज दर दिएकै छ 10%। चक्रीय ब्याज निकाल्नुस् है त, चक्रीय ब्याज निकाल्नुस्, इन्ट्रेस्ट निकाल्नुस् भनेको छ। अब ब्याज भन्ने बित्तिकै पछाडि -1 हाल्नु पर्यो। चक्रीय मिश्रधन भनेको भए -1 चाहिँदैन थियो। चक्रीय ब्याज भनेपछि के गर्नु पर्यो, पछाडि -1 हाल्नु पर्यो, सम्झिनुस्। अब यहाँ अर्धवार्षिक छ, ध्यान दिएर हेर्नुस्, अर्धवार्षिक छ। अर्धवार्षिक भएपछि 1 + r बाई यहाँ 100 लेख्थ्यौं, 200 लेख्नु पर्यो किनकि अर्धवार्षिक छ। अनि पावर कति हुने भयो त 2t, पावर कति 2t। अब यो गर्ने भने 5000 भयो, रेट 10 छ अनि समय 2, t भने कति भयो त, t भनेको 3/2, 3/2 - 1। यो गर्नुभयो भने 5000 कति भयो त 1 प्लस यो 10/200 भने कति हुने भयो त, यसरी काटे पनि भयो। 1/20 भनेको 0.05, ठीक छ। यो र यो काट्यो 3 भयो -1 भनेको 5000 यो भनेको 1.05 को क्यूब -1 सल्भ गर्नुस्। 5000 इन्टु 1.05 को क्यूब कति 1.05 को क्यूब, या तपाईले गर्नुभयो भने सम्झिनु कति आउँदो रहेछ 788.700 सरी यो कति हुन्छ, यो सल्भ गर्दाखेरि 788 point समथिङ आउँदो रहेछ, 788.125। यो उत्तर यो रहेछ है, यो रहेछ। अब यो मैले क्याल्कुलेटर प्रयोग गर्नुपर्ने भएकोले गर्दाखेरि गरिन। यो भनेको रिटर्न मेथडमा भयो हैन, रिटर्न मेथडमा भयो। अब यसलाई एमसीक्यूमा कसरी गर्ने, यसलाई एमसीक्यूमा कसरी गर्ने, एमसीक्यूमा आयो भने अर्धवार्षिक भन्ने बित्तिकै रेटलाई के गरिदिनुस्, रेटलाई घटाइदिनुस्, आधी बनाइदिनुस्, 5% भयो, ठीक छ। टाइम भन्ने बित्तिकै 3/2 छ, 3/2 छ, यसलाई के गरिदिनुस् 2 गुणा गरिदिनुस्, कति हुन्छ 3 वर्ष, 3 वर्ष। अब 3 वर्षमा हाम्रो के छ, पहिले हामी 1 लेख्छौं, त्यसदेखि 1 2 1 लेख्छौं, त्यसदेखि 1 3 3 1 भने 3 वर्षको लागि हाम्रो नम्बरहरु के हो 1 3 3 1 हो नि हैन। सो यो 1 3 3 1 हामी प्रयोग गर्छौं, 1 3 3 1 1 3 3 1। अब 1 मा हामी प्रिन्सिपल लिन्छौं, प्रिन्सिपललाई हामी के चलाउँदैनौं 5000। अब 5000 को 5% निकाल्नु पर्यो, 5000 को यो रेट छ नि 5% भनेको 25 भने चाहिँ 12 5% भनेको दुईटा काट दिनुस्, 5 चाहिँ 25 भने चाहिँ 5 चाहिँ 25 भयो 250 किनभने 0 दुईटा काट्यो हैन, यो 0 दुईटा काट्यो पर्सेन्ट हुँदाखेरि सो 50 × 5 भनेको 250, ठीक छ। अब 250 को फेरि 5% लिनु पर्यो, 250 को 5% भनेको 25 पंचे 125, यहाँ 0 छ तर डिभाइड बाइ कति गर्नुपर्ने 100 गर्नुपर्ने भएकोले 12.5 कति हुने भयो 12.5। अब फेरि यसको 25% चाहियो, अब सरी यसको फेरि 5% चाहिने भयो, 5 छ नि हैन, 5 फेरि 5% चाहिने भयो 125 को। अब 125 पंचे कति हुने भयो 625 हैन, तर के हुने भयो त डिभाइड बाइ 100 गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ डिभाइड बाइ 100 गर्नुपर्नेले अघि नै एउटा पोइन्ट छ, अब अर्को दुईटा थप्नु पर्यो भने चाहिँ 0.625 हुने भयो, 0.625 हैन। अब यो यति गर्दाखेरि चाहिँ अब यहाँबाट के गर्न सक्यो हामीले यसको चक्रीय ब्याज निकाल्न सक्ने भयो। यो भनेको हाम्रो प्रिन्सिपल हो, यसलाई केही गर्नु पर्दैन, यसलाई मल्टिप्लाई गर्ने, यसलाई के गर्ने मल्टिप्लाई गर्ने, यसलाई मल्टिप्लाई गर्दा 250 प्लस इन्टु 3 750 भयो, 125 त्यहाँ 375 हुन्छ, एउटा डेसिमल हाल्दा 37.5, अर्को भनेको 0.625, ठीक छ। अब यो गर्दा के हुन्छ 750 प्लस 37 आयो भनेपछि 787 भयो, 788 पोइन्ट समथिङ आउँछ होला हैन, 788.125, 788.125। यो चाहिँ के भयो त हाम्रो चक्रीय मिश्रधन सरी चक्रीय ब्याज भयो, चक्रीय ब्याज भयो। मिश्रधन निकाल्नु छ भने प्लस यो गरिदिनुस्, प्लस 5000 गर्नुभयो भने 5788.125, यो के आयो त, यो चाहिँ चक्रीय मिश्रधन आउने भयो, यो चाहिँ चक्रीय मिश्रधन आउने भयो। एमसीक्यू गर्ने साथीहरुको लागि चाहिँ यसरी जाँदा सजिलो हुन्छ होला किनभने क्याल्कुलेटर त हुँदैन, क्याल्कुलेटर हुँदैन, सो अलिकति क्विकली गर्नुपर्ने हुन सक्छ। रिटर्नमा त हाम्रो फर्मुला लगाउन पाइहाल्यो हैन। यो भयो।
अब यस पछाडि अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा चाहिँ अर्को प्रश्नमा रु 85,100 को 20% वार्षिक चक्रीय ब्याजका दरले रु 8,500 को 20% वार्षिक चक्रीय ब्याजका दरले 5/2 वर्षको मिश्र धन कति हुन्छ? मिश्र धन कति हुन्छ? यो सोध्यो हैन, यो सोध्यो। अब यहाँ टाइम भनेको 5/2 छ है साथीहरु। कति छ? टाइम 5/2। अब यो चाहिँ अब वार्षिक छ, अर्धवार्षिक भए त अहिलेको जस्तो 2 काटेर जान्थ्यो, सजिलो हुन्थ्यो हैन। 2 काटेर जान्थ्यो, सजिलो हुन्थ्यो। र तपाईको यो 5/2 या वार्षिक हुँदाखेरि 5/2 ले समस्या पार्छ। पहिले बुझौँ है, यो 5/2 वर्ष बुझौँ। 5/2 वर्ष, यो 5/2 वर्ष भनेको के हो? 5/2 वर्ष भनेको 2.5 वर्ष हो नि त हैन। 5/2 भनेको अढाई। अब यो 2.5 वर्ष भनेको के हो बुझ्नुस् है। 2 वर्ष र 0.5 भनेको 6 महिना। 0.5 इन्टु 6 महिना प्लस 6 इन्टु 6 महिना, यो भनेको 2 वर्ष, सरी 6 हैन, 0.5 भनेकै 6 हो, इन्टु 12 महिना, इन्टु 12 महिना। सो 12 को यति गर्दाखेरि कति आउँछ त भनेको चाहिँ 6 महिना। 1 वर्ष भनेको 12 महिना, 12 महिना। 0.5 वर्ष भनेको 12 इन्टु 0.5 गर्दा कति आउँछ त? 6 महिना। यो है 6 महिना। त्यही भएर मैले इन्टु 12 गरेको। 0.5 वर्ष भनेको 0.5 इन्टु 12 भन्दाखेरि चाहिँ आउनु पर्यो के त? 6 महिना। सो यो भनेको 2 वर्ष 6 महिना दिएको है। सो अब यसलाई 2.5 गर्दा चाहिँ के हुन्छ भन्ने क्वेसन होला। 2.5 गर्दाखेरि हाम्रो उत्तर बेग्लै आउँछ। 2.5 गर्दाखेरि चाहिँ हाम्रो टी चाहिँ टाइम चाहिँ 2.5 गर्दाखेरि चाहिँ हाम्रो उत्तरमा फरक पर्छ। के हुन्छ? उत्तरमा फरक पर्छ। त्यसकारणले यसलाई बेग्लै गर्नुपर्छ। भन्छ यहाँ के भयो भन्दाखेरि चाहिँ अब यो टी रहेन, यो टी रहेन। अब हामी के गर्छौं? टी चाहिँ 2 मात्र लेख्छौं। टी चाहिँ के लेख्छौं? 2 मात्र लेख्छौं र एम हाल्छौं। हामी एम भनेको चाहिँ 6 हाल्छौं। टी चाहिँ 2 हाल्छौं र एम चाहिँ कति हाल्छौं? 6। 2 वर्ष, टी भनेको वर्ष बुझायो। 2 वर्ष 6 महिना है। 2 वर्ष 6 महिना, 2 वर्ष 3 महिना, 2 वर्ष 9 महिना। यसरी सोध्छ भने चाहिँ टी र एम छुट्याइदिनु पर्यो। टी र एम छुट्याइदिनु पर्यो। अब यति गरेपछि चाहिँ हाम्रो वार्षिक मिश्र धन कति हुन्छ भनेर भनिरहेछ। मिश्र धन हाम्रो यहाँ वर्षको मिश्र धन कति हुन्छ भनेर सोधिरहेछ। कम्पाउन्ड एमाउन्ट कति हुन्छ भनेर सोधिरहेछ। सो मिश्र धन भनेपछि कम्पाउन्ड अमाउन्ट। मिश्र धन भनेको के भन्ने भयो त? हाम्रो मिश्र धनमा पी हाल्ने, पछाडि 1 हुँदैन। मिश्र धन अमाउन्टमा पछाडि -1 हुँदैन। यहाँ के हुने भयो त? 1 प्लस r/100 पावर टी छ, पावर टी छ। तर यहाँ मन्थ महिना पनि भएकोले गर्दाखेरि फेरि इन्टु गर्नु पर्यो। फेरि के गर्नु पर्यो? इन्टु गर्नु पर्यो। इन्टु गरेर फेरि यहाँ फर्मुला एउटा थप्नु पर्यो। 1 प्लस मन्थ हुँदाखेरि मात्र है, मन्थ हुँदाखेरि मात्र। जब मन्थ हुँदैन तब हामीलाई यो एक्स्ट्रा फर्मुला जोड्नु पर्दैन। एम भनेको यहाँ एम r/ 12 महिना हुन्छ, त्यसकारणले 1200। ठीक छ, 1200। यो पावर टीटी केही पनि हुँदैन। ठीक छ, फर्मुला यो हुने भयो। यो पुरानो फर्मुला भइहाल्यो। p ब्राकेट 1 प्लस r/100 पावर टी इन्टु जब महिना दिन्छ 1 प्लस mr/12
1200 गर्नु पर्यो। यो गर्नुभयो भने पी कति छ, पी भनेको 8500 छ। 1 प्लस रेट कति छ, रेट भनेको 20% छ, 20/100 2 वर्ष इन्टु यहाँ चाहिँ के गर्नु पर्यो त, मन्थ भनेको 6 राख्नुहोस्, रेट भनेको 20 छ, रेट भनेको 20 छ अपन 1200 यो गर्नु पर्यो। अब यो सल्भ गर्नुभयो भने, यो सल्भ गर्नुभयो भने यो भनेको 8500, यो भनेको 0.2 हो, 1.2 भनेको 12 144 हुन्छ, यो भने चाहिँ 1.44 हुने भयो, 12 को स्क्वायर भनेको 144 हुन्छ भने त्यो 1.2 को स्क्वायर 1.44 अनि फेरि इन्टु यो भनेको कति हुन्छ 6 दुना 200 भयो, यो 0 0 काट्यो 2 10 भनेपछि 1/10 भनेपछि 0.1 भयो भने चाहिँ 1.1। अब तपाईले यो मल्टिप्लाई गर्नुभयो भने कति आउँछ 13464 आउने रहेछ, 13464 आउने भयो। यो चाहिँ के भयो त हाम्रो चक्रीय मिश्रधन सोधिरहेछ हैन। चक्रीय ब्याजका दरले भन्दाखेरि चाहिँ चक्रीय ब्याज भनेपछि कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ रेट चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाउने भन्ने तरिकाले बुझ्नु पर्यो हैन। चक्रीय ब्याजका दरले भनेको यो चाहिँ चक्रीय कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन हो भनेको, कम्पाउन्ड इन्ट्रेस्ट निकाल हो भनेको, निकाल चाहिँ भनेको होइन है, कम्पाउन्ड इन्ट्रेस्ट निकाल भनेको चाहिँ होइन। रेट चाहिँ तपाईको यहाँ तपाईको रेट चाहिँ कम्पाउन्डिङ भइरहेछ भन्नेको तरिकाले बुझ्नु पर्यो। चक्रीय ब्याजका दरले भनेको कम्पाउन्ड इन्ट्रेस्टको रेट हो भनेर मतलब बुझ्नु पर्यो। यहाँ चाहिँ मिश्रधन कति हुन्छ भनेर यहाँ सोधेको छ। सो कम्पाउन्ड अमाउन्ट हामीले निकाल्नु पर्यो, कम्पाउन्ड अमाउन्ट हामीले निकाल्नु पर्यो। ठिक छ। अब यति भइसकेपछि अर्कोमा जाउँ। यसको अब सर्कटमा चाहिँ अलिकति गाह्रो हुन्छ, गर्न नसकिने भन्ने होइन। यसमा यसको सर्कट चाहिँ तपाईको यो 5/2 वर्ष यसरी 2.5 वर्ष दिँदाखेरि चाहिँ वार्षिक रूपमा चाहिँ अलिक कम्प्लेक्स भएर जान्छ। अहिलेकै फर्मुलाले गर्न त सकिन्छ, त्यतातिर अहिले हामी नजाउँ है त। अर्कोमा जाउँ। अर्को क्वेसनमा चाहिँ ल के सोध्यो, एले 8% चक्रीय ब्याजमा रु 850 जम्मा गर्दा 1 वर्षमा पाउने वार्षिक र अर्धवार्षिक ब्याजको अन्तर कति हुन्छ, प्रश्न यस्तो छ। एले 8% चक्रीय ब्याजमा हैन, एले 8% चक्रीय ब्याजमा रु 850 जम्मा गर्दा 1 वर्षमा पाउने वार्षिक र अर्धवार्षिक ब्याजको अन्तर कति हुन्छ भन्छ। अब हामीले रिटर्न मेथडमा त के गर्नु पर्यो त भन्दाखेरि चाहिँ पहिले ब्याज भन्छ सीआई एनुअल खोज्नु पर्यो, सीआई वार्षिक खोज्नु पर्यो। पी 1 + r/100 पावर t - 1 गर्नु पर्यो। यो गर्दा 850 भयो। रेट 8 छ, 1 वर्षको छ भनेको 850 × 8/100। ठीक छ। यो भनेको त सिम्पल इन्ट्रेस्टै मान्दा पनि भयो। यो त सिम्पल इन्ट्रेस्ट नै हो। सो यो गर्नुभयो भने यो काट्यो 8 × 5 = 40 फेरि 4 × 8 = 64 68 रुपियाँ आउँदो रहेछ। कति भयो 68 रुपियाँ। यो वार्षिकमा जाँदाखेरि अब अर्धवार्षिक निकाल्यौँ भने अर्धवार्षिकमा चाहिँ के हुने भयो त, अर्धवार्षिकमा चाहिँ अब फर्मुला के गर्नु पर्यो त,
CI सेमी एनुअल भनेको चाहिँ P 1 + R/200 पावर 2t - 1 गर्नु पर्यो हैन, -1 गर्नु पर्यो। सो P भनेको कति भयो 850 छँदैछ, यहाँ भनेको 1 प्लस रेट भनेको 8 हो बाई 200 को पावर 2 समय 1 भएपछि 2 नै गर्नु पर्यो -1। यो गर्दाखेरि 850 यो 4 भयो, यो 100 भयो, यो भनेको 1.04 को स्क्वायर -1 हैन, 1.04 को स्क्वायर -1। यो गर्ने हो भने 69.36 हुन्छ होला, 69.36 हुन्छ, 69.36 हुन्छ। अर्धवार्षिकमा धेरै आउँछ र फरक भनेको कति हुने भयो त? फरक भनेको 69.36 - 68 भनेको 1.36, यतिको फरक हुने भयो, यतिको फरक हुने भयो। अब यसलाई यो त हाम्रो के भयो त? यो त रिटर्न तरिकाले हामीले यसरी गर्नु पर्यो हैन, रिटर्न मेथड त हाम्रो यो हुने भयो। अब रिटर्न मेथड छोडेर हामीले अब MCQ मा चाहिँ गर्नु पर्यो भने कसरी गर्ने त? अब MCQ मा गर्नु पर्यो भने अब हामी के गर्छौं, यसलाई म मेट्दिउँ है त। MCQ मा गर्नु पर्यो भने चाहिँ अब 1 वर्षको लागि कुन काटेको चन्द्राजी, कुन काटेको बुझ्नु भएन, कुन काटेको बुझ्नु भएन, छुट्यो नि त है चन्द्राजी। कुन क्वेशन थियो यो? अहिलेको बुझ्नु भएन? ए मैले बुझेँ। हाम्रो फर्मुला यस्तो थियो हैन, CIP 1 + R/100 पावर t -1, यही होइन हामीले गरेको। अब अर्धवार्षिक यहाँ थियो, वार्षिक यहाँ छ हैन। यो गर्दाखेरि यस्तो थियो नि, 850 गर्यौं हैन, अनि 1 + 8/100 हैन, अनि टाइम भनेको 1 थियो -1 हैन, यही त गरेको हो। यो भनेको 850, यो भनेको कति भयो त? 1 + 8/100 - 1 त छ नि हैन, यो काट्यौं हामीले। त्यसपछि 850 इन्टु यो एउटा मात्र बाँकी भयो 8/100 हैन, 8/100। यहाँ मैले के गरेर यहाँ भनेको तपाईले यो 0 र यो 0 काट्नु भयो हैन। अब 2 चौको 8 गर्दिनुस्, 2 पंचे 10 गर्दिनुस् है, ठीक छ। 2 चौको 8, 2 पंचे 10। अब यो फेरि 5 ले पनि काट्नुस्, 5 एकान 5 हो, अनि 5 7 35 काट्यो। अब 17 चौको कति हुन्छ गर्नुस् त? 17 × 4 हैन, 17 दुना 34 हुन्छ, 34 दुना 68। यसरी निकालेको त हो, यसरी त निकालेको त हो नि 68 हैन, 68 यसरी आको हो है, ठीक छ। यसरी हामीले निकाल्न सक्ने भयौं। रिटर्नमा त क्याल्कुलेटर भइहाल्छ होला हैन। अब तपाईको MCQ मा त हो नि नहुने भनेको। ल अब यो यसको चाहिँ सर्टकटमा चाहिँ के गर्न सकिन्थ्यो है, यसो कुरा गर्दै थिए। अब तपाईहरु कोही MCQ वाला हुनुहुन्छ भने चाहिँ के गर्न सकियो भन्दाखेरि यो अर्धवार्षिक हेर्नुस्, अर्धवार्षिक टाइम 1 वर्ष दिएको छ इन्टु 2 वर्षको सम्झिनुस्। रेट 8% दिएको छ, डिभाइड बाइ 2 गर्दिनुस्, 4% सम्झिनुस् हैन। यति गर्नु पर्यो अर्धवार्षिक भनेपछि। अब यसलाई 2 वर्ष सम्झेपछि के हुने भयो त? 1 2 1 मान्नु पर्यो। अर्धवार्षिकमा 1 2 1 हाम्रो कति प्रिन्सिपल लिनुस्, 850 को 4%, 850 को 4% कति हुने भयो? 850 को 4%, 850 इन्टु 4/100 यो गर्नु भयो भने कति हुने भयो त? 2 दुना 4, 2 पंचे 10, 5 एकान 5 17, 17 दुना कति हुने भयो? 34, कति हुने भयो? 34। अब फेरि 34 को कति आयो? हामीलाई 4% चाहियो हैन। 34 को फेरि के चाहियो? फेरि हामीलाई 4%, 34 इन्टु 4/100, ठीक छ। यो भनेको तलको नचलाउनुस्, भरे सजिलो हुन्छ। यो भनेको 4 चौको 16, 4 तिया 12, 13, 136/100 भनेको 13.6, 13.6 यहाँ राख्नुस्, 13.6, ठीक छ। अब सरी 1.3 छ, दुईटा 100 छ नि त हैन, दुईटा 100 छ। यो दुईटा 0 भएपछि यहाँ लगाउनु पर्यो। 136 मा दुईटा 0 भएपछि 1.3 छ, कति? 1.3 छ, दुईटा 0 छ नि त हैन,
दुईटा जिरो, एउटा जिरो भयो 13.6 हुन्थ्यो, दुईटा जिरो भएपछि 1.3 छ। अब यो के भयो त, यो चाहिँ अब हाम्रो 1 वर्षको कम्पाउन्ड इन्ट्रेस्ट र 2 वर्षको सिम्पल इन्ट्रेस्ट भन्नु एउटै कुरा हो है। 1 वर्षको कम्पाउन्ड इन्ट्रेस्ट र 2 वर्षको सिम्पल इन्ट्रेस्ट भन्नु त एउटै कुरा हो। सो यसलाई के हुने भयो त 34 × 68, ठीक छ। यो 68 सिम्पल इन्ट्रेस्ट सम्झे पनि भयो, यो चाहिँ CI एनुअल भयो, किनकि अल्टिमेटली त 1 वर्षको हो नि त। यहाँ पो हामीले फर्मुलामा 2 लगायौँ, यो त 1 वर्षको फर्मुला, 1 वर्षको भनेपछि 1 वर्षको CI र SI सेम हुने भयो। 1 वर्षको लागि कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट सेम हुन्छ, त्यसकारणले यो 68 यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट एनुअल भयो। यो र यो जोड्यो भने चाहिँ सेमी एनुअल आउने भयो। यो र यो जोड्नु भयो भने चाहिँ कति हुने त 69.36। यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट सेमी भयो, ठिक छ। र डिफरेन्स कति आयो त 1.3 छ। डिफरेन्स चाहिँ यो 1.3 छ हो। 1 to 1 गरेको बुझिएन भन्नुभएको। अब 1 to 1 चाहिँ यस्तो हो क्या चन्द्रजी, 1 to 1 चाहिँ तपाईलाई MCQ चाहिएको छ भने मात्र है, तपाईको MCQ चाहिएको छ भने मात्रै। MCQ चाहिएको छैन भने यो परेन सिक्नलाई है। अब तपाईको MCQ छ भने है, मैले अघि पनि भने फेरि भनिदिन्छु है त। जस्तो यहाँ 1 वर्षको लागि छ भने 1 सम्झिनुहोस् है। 1 वर्षको लागि छ भने 1 सम्झिनुहोस्, ठिक छ। 2 वर्षको लागि छ भने 2 वर्षको लागि छ भने यो 1 र 1 जोड्नु त कति हुन्छ 2 हुन्छ नि, 2 हुन्छ हो। अनि यता छेउमा पनि 1 राख्नुहोस्, यता छेउमा पनि 1 राख्नुहोस्। यो चाहिँ सर्टकट भयो क्या, यो सर्टकटको लागि, ठिक छ। अब 3 वर्षको लागि चाहिन्छ भने 3 वर्षको लागि चाहिन्छ भने यो 1 र 2 जोड्नुहोस् 3, 2 र 1 जोड्नुहोस् 3, र छेउछेउमा फेरि 1 हालिदिनुहोस्, ठिक छ। अब यो चिज चाहिँ के भयो भन्दाखेरि चाहिँ यो पास्कल्स ट्रायंगल भन्छ। यो नम्बर्सहरू प्रयोग गरेर हामी चाहिँ बिना फर्मुला उत्तर निकाल्छौँ क्या, बिना फर्मुला उत्तर निकाल्छौँ। अब यहाँ हामीलाई 2 वर्षको चाहिने भएकोले अघि हाम्रो टी त 2 थियो नि त, टी 2 इयर्स भनेपछि हामीलाई यो चाहियो क्या, यो चाहियो। 2 वर्ष भएकोले 1 2 1 लेख्यौँ हामीले है, 1 2 1। अब हाम्रो रेट चाहिँ 8% दिएको छ, अर्धवार्षिक भएकोले गर्दाखेरि चाहिँ अर्धवार्षिक भएकोले 8/2 गर्यौँ 4%। अर्धवार्षिक भएकोले गर्दाखेरि चाहिँ 8/2 गर्दा 4% आयो। अब हाम्रो पी हाम्रो कति दिएको छ त, सामा कति दिएको छ 850। अब के गर्नु पर्यो, यो 850 लिनु पर्यो है, 850 लिनु पर्यो। र यहाँ चाहिँ के गर्नु पर्यो, 850 को यो कति पर्सेन्टेज छ 4% छ नि, 4% निकाल्नु पर्यो। 850 को कति निकाल्नु पर्यो 4% निकाल्नु पर्यो। कति आउँछ 34 आउँदो रहेछ। अब फेरि यहाँ चाहिँ के गर्ने, यो 34 ल्याएर राख्ने, अनि यसको पनि 4% निकाल्ने, यसको पनि के गर्ने 4% निकाल्ने। अब 34 को 4% कति आउँदो रहेछ त 1.36 आउँदो रहेछ, 1.3 छ हैन। 4 चौको 16 भयो, क्यारी 1, 4 तिया 12 13, ठिक छ। पर्सेन्ट भनेको तल 2टा जिरो हुन्छ, तल 2टा जिरोले गर्दा पोइन्ट हाल्नु पर्यो, 1.3 छ। अब यो गर्दाखेरि सोधेको छ अन्तर कति हुन्छ, वार्षिक र अर्धवार्षिक ब्याजको अन्तर कति हुन्छ भन्दाखेरि चाहिँ यो पछाडिको उत्तर भयो क्या। यो पछाडि चाहिँ के भयो त हाम्रो उत्तर भयो, यो पछाडिको चाहिँ के भयो हाम्रो उत्तर। नर्मली यो चाहिँ हाम्रो साधारण ब्याज हुन्छ, तर यो प्रश्नको तरिकाले गर्दाखेरि चाहिँ प्रश्नले चाहिँ के भन्छ त 1 वर्ष भन्छ नि त। 1 वर्ष भनेकोले गर्दाखेरि खास प्रश्न त 1 वर्षको नि। 1 वर्षको लागि यसरी बुझ्नु पर्यो क्या, 1 वर्षको लागि सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट के हुन्छ सेम हुन्छ नि त। सो यो 34 होइन, यो 34 × 2 गर्नु पर्यो, यो 2 छ नि, 34 × 2 यो 68 रुपियाँ। यो जुन 68 34 लाई यसलाई 2 ले मल्टिप्लाई पनि गर्नु पर्यो है, 2 ले मल्टिप्लाई पनि गर्नु पर्यो। 34 × 2 यो चाहिँ तपाईँ के देख्नुहुन्छ 68 रुपियाँ। यो चाहिँ हाम्रो सिम्पल इन्ट्रेस्ट हुन्छ। यो प्रश्नको लागि चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट पनि भयो। तपाईलाई यो गाह्रो लाग्यो भने अझै एउटा क्वेशन म दिउँ, यो निकाल्नुहोस् है त। चन्द्रजीलाई गाह्रो लाग्यो यो सिक्ने तपाईले कोसिस गरिराख्नु भएको छ, एउटा प्रश्न दिन्छु है। अब यो प्रश्नको लागि चाहिँ अलिक हुँदैन हैन, यो चाहिँ अर्धवार्षिक भनेर अलिकति तपाईलाई डाउट हुन सक्छ। पहिले सिम्पल खालको सिक्नुहोस् है त। अब तपाईले सिक्न खोजिहाल्नुभयो, एउटा सिम्पल खालको म अझ थप्न चाहे है त। जस्तो पी छ 10,000, ठीक छ, रेट छ 5%, टाइम छ 2 वर्ष। अब यहाँ यसको के निकाल्नु चन्द्रजी, सिम्पल इन्ट्रेस्ट निकाल्नुहोस्, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नुहोस्,
सिम्पल इन्ट्रेस्ट सरी कम्पाउन्ड इन्ट्रेस्ट माइनस सिम्पल इन्ट्रेस्ट यो निकालेर देखाउनुहोस् त मलाई ल सबैजना ट्राई गर्नुहोस् त यो ल एसआई पनि निकालेर देखाउनुहोस् सिआई पनि निकालेर देखाउनुहोस् र सिआई माइनस एसआई पनि निकालेर देखाउनुहोस् ल यो सजिलो तरिकाले हाम्रो यो फर्मुला यो ट्रिक तरिकाले ट्राई गर्नुहोस् त 2 वर्षको लागि 2 वर्षको लागि ट्राई गर्नुहोस् त दुई वर्षको लागि ट्राई गर्नुहोस् त ट्राई गर्नुहोस् 2 वर्ष भन्ने बित्तिकै के गर्नु पर्यो 2 वर्ष भन्ने बित्तिकै 2 वर्ष भन्ने बित्तिकै 1 2 1 गर्नु पर्यो यति गर्नु पर्यो 2 वर्ष भन्ने बित्तिकै 2 वर्ष भन्ने बित्तिकै के गर्नु पर्यो 1 2 1 गर्नु पर्यो ठीक छ अब यहाँ लेख्नुहोस् 10000 अब यहाँ के गर्नुहोस् 10000 को 5% निकाल्नुहोस् 10000 को 5% निकाल्नुहोस् यो काट्नुहोस् कति भयो 500 कति भयो 500 ठीक छ अब फेरि यहाँ के गर्नुहोस् यो 500 को 5% निकाल्नुहोस् 5% गर्दा कति आयो त 25 कति आयो 25 अब भन्नुहोस् त चन्द्रजी यसको साधारण ब्याज कति हुन्छ र चक्रीय ब्याज कति हुन्छ भन्नुहोस् त साधारण ब्याज कति हुन्छ चक्रीय ब्याज कति हुन्छ भन्नुहोस् त यसको साधारण ब्याज कति चक्रीय ब्याज कति भन्नुहोस् त कति हुन्छ यसको अब के गर्नु पर्यो यो 2 सँग मल्टिप्लाई गर्नु यो बिर्सिन्छ है यो मल्टिप्लाई गर्नु पर्यो 500 into 2 500 into 2 गर्नुस् 1000 यता 25 एकान 25 भयो यो 1000 भनेको चाहिँ के हो यो 1000 भनेको चाहिँ साधारण ब्याज हो यो 1000 भनेको चाहिँ के हो साधारण ब्याज र यो 1000 प्लस 25 यो साधारण ब्याज चाहिँ भयो 1000 ठीक छ अनि चक्रीय ब्याज चाहिँ कति हुने भयो 1000 प्लस 25 ठीक छ यति हुने भयो के त यसको चक्रीय ब्याज 1025 र जो चक्रीय ब्याज र साधारण ब्याजको फरक चाहिँ कति हुने भयो त साधारण ब्याज र चक्रीय ब्याजको फरक चाहिँ कति हुने भयो त साधारण ब्याज र चक्रीय ब्याजको चाहिँ ल ठीक छ यो भनेको 25 भयो कति भयो 25 सृजनाजीले के भन्नुभयो 102.5 सीआई 102.5 हुन्छ र हुँदैन होला 1025 लेख्नु भएको होला है 1025 लेख्नु भएको होला हो 1025 भयो र साधारण ब्याज र चक्रीय ब्याजको फरक चाहिँ 25 रुपैयाँ ल है चन्द्राजी ठीक छ ल बुझ्नुहोस् हो त अहिले त हो त बुझ्ने मौकै यही हो अहिले नै हो बुझ्नुपर्ने अहिले ढुक्कले सोध्न पाउनुहुन्छ अहिले यहाँ साथीहरू कम छन् सबैको कमेन्टहरू आउँदैन तपाईले जति मन लाग्छ त्यति आफूले कमेन्ट गर्न सोध्ने हो तपाईले कमेन्ट गरेर सोध्ने हो यो आएन त्यो आएन फेरि भनिदिनुस् तपाईहरुबाट आउने हो तपाईले क्वेशन सोध्नु पर्यो अनि बल्ल मैले उत्तर दिन के भन्दाखेरि चाहिँ दिँदाखेरि चाहिँ बल्ल त्यसको पनि सार्थकता हुन्छ हैन ल सिक्नु भयो ल अर्को एउटा अझै एउटा सिक्नुस् है त तपाईको सर्टकट तपाईको रिटर्न के हो कि एमसीक्यू होस् है त्यो पनि विचार गर्नुहोस् है तपाईको एमसीक्यू हो भने चाहिँ तपाईको एकछिन है त
ठिक छ ल है अहिले नै हो है मौका बुझ्ने। ल चन्द्रजीले भनिहाल्नुहोस् ल अरू के छ, कसैलाई अरू के डाउट छ अहिलेसम्म हामीले गरेकोमा के डाउट छ फेरि बुझाइदिनु पर्यो, फेरि भन्नु पर्यो तपाईहरुले। तपाईहरुको समस्याहरु अब यहाँ राख्नु पर्यो है, राख्नु पर्यो भन्नुस्। अनि तपाईहरु पनि भन्नुस् तपाईलाई रिटर्न मेथड चाहियो कि एमसीक्यू मेथड एमसीक्यू मा सर्टकट मेथड चाहियो त्यो पनि भन्नुस्। अनि मलाई तपाईहरुलाई बुझाउनलाई सजिलो हुन्छ। ल अझ एउटा क्वेशन गर्नुहोस् तपाईहरुलाई। तपाईलाई एमसीक्यू चाहिन्छ भने मात्र यो है, तपाईलाई एमसीक्यू चाहिन्छ भने मात्र हो यो हो नि। फेरि तपाईलाई रिटर्नमा चाहिँ तपाईको मेथड्स प्रब्लम सल्भिङै गर्नुपर्ने छ भने यसो काम छैन नि फेरि, त्यो पनि बुझ्नुहोस्। ल ल ल गुड गुड गुड। ल अब अर्को ल अर्को अब चन्द्रजीले सोध्नु भएको प्रश्नमै पुग्यो है। तपाईले उसमा सोध्नु भएको हैन, ग्रुपमा सोध्नु भएको प्रश्न। ल त्यो बुझे छैन भन्दै हुन्छ नि, ल यो बुझौँ है त। चन्द्रजीले सोधेको प्रश्न ठिक छ, अर्कोमा जाउँ। ल चन्द्रजीको प्रश्न थियो एस र टी दुईटा फाइनान्स छन् हैन, दुईटा फाइनान्स छन्। ल एस र टी दुईटा फाइनान्स छन् रे। एस ले 6 महिनामा 13.5% ब्याज दिन्छ। ठीक छ। टी ले 15% वार्षिक ब्याज दिन्छ। ठीक छ। अब ए ले 1,50,000 रकम 2 वर्षका लागि कुन फाइनान्समा जम्मा गर्दा फाइदा होला? हो एमसीक्यू पनि सँगसँगै आउँदैछ है सृजनाजी, एमसीक्यू पनि आउँदैछ नि सबैको हैन। एमसीक्यू त बटाबट आइरह त हैन। ए ले 1,50,000 रकम हैन, एउटा भनेको वार्षिक अर्को भनेको अर्धवार्षिक 2 वर्षका लागि कुन फाइनान्समा जम्मा गर्दा फाइदा होला हैन। यही त थियो क्वेशन चन्द्रमाजीको। अब यो क्वेशन चाहिँ के हो, यो चाहिँ रिटर्न क्वेशन हो हैन, यो चाहिँ कम्पेरिजनको लागि दिएको क्वेशन हो। अब यो चाहिँ एमसीक्यूमा अलिकति गाह्रो होला, हुन्छ त्यो अहिलेको हाम्रो मेथडले हुन्छ। तर 13.5% सोधेको छ क्या, 13.5% सोधेको छ सृजनाजी। अब यसलाई एमसीक्यूमा गर्दा धेरै नै गाह्रो हुन्छ, त्यतातिर नजाऊ। अब यसको क्वेशनकोले के भनेको, दुईटा फाइनान्स छन् एस र टी। एसले भन्छ तेरो 1,50,000 मलाई दे, ठीक छ, म तँलाई अर्धवार्षिक ब्याज दिन्छु भन्छ एसले हैन। म के भन्छ अर्धवार्षिक ब्याज दिन्छु भन्छ, समय छ 2 वर्ष। यसले रेट दिन्छु भन्छ 13.5%। यसले कति रेट दिन्छु भन्छ 13.5%। अब अर्को टी छ, टीले के भन्छ, तेरो 1,50,000 रुपियाँ मलाई दे, म वार्षिक ब्याज दिन्छु, तेरो 2 वर्ष नै राखिदिन्छु, तर तँलाई म 15% ब्याज दिन्छु भन्दैछ। 15% हो, दुईटा केस हो त हो नि। अब के भन्छ, यदि ए ले 1.5 लाख रुपियाँ रकम 2 वर्षको लागि फाइनान्समा जम्मा गर्दा कुन फाइनान्समा गर्दा फाइदा होला भनेको चन्द्रजी बुझ्नुहोस् है। जसबाट चाहिँ धेरै पैसा आउँछ त्यही त होइन, त्यसबाट बेसी फाइदा हुन्छ भने अब हामीले यहाँ चक्रीय ब्याजको फर्मुला लगाए पनि भयो अथवा चक्रीय मिश्रधनको फर्मुला लगाए पनि भयो। जुन धेरै हुन्छ हामी त्यही पैसा हाल्छौँ, जहाँबाट बेसी पैसा आउँछ त्यही त हामीले राख्ने हो नि हैन। एउटा मुद्दती गर्ने मान्छेलाई चाहिँ कहाँ राख्ने भनेर डिसिजन गर्न त्यही त हो नि, जहाँबाट चाहिँ बेसी आउँछ, जहाँबाट बेसी तपाईँको ब्याज आउँछ त्यही त राख्ने हो। अब हामीले ब्याज लगाए पनि हुन्छ, मिश्रधन लगाए पनि हुन्छ, फर्मुला चाहिँ
अब ब्याजको फर्मुलामा अलिकति -1 थप्नु पर्यो, मिश्र धनमा चाहिँ थप्नु परेन, जुनै गर्नु भए पनि हुन्छ। म अहिले चाहिँ मिश्र धनले गर्दैन ल, मिश्र धनले किनभने छोटो छ, छिटो छ, ठिक छ। अब यहाँ चाहिँ अर्धवार्षिक भएकोले चक्रीय मिश्र धन कति आयो त, P1 + R/100 पावर T गर्नु पर्यो। तर के छ त, यहाँ अर्धवार्षिक छ, अर्धवार्षिक भएपछि 100 को ठाउँमा के गर्नु पर्यो, 100 को ठाउँमा 200 गर्नु पर्यो, 100 को ठाउँमा के गर्नु पर्यो, 200 गर्नु पर्यो। र T को ठाउँमा के गर्नु पर्यो, T को ठाउँमा 2T गर्नु पर्यो, T को ठाउँमा के गर्नु पर्यो, 2T गर्नु पर्यो, T को ठाउँमा 2T, T को ठाउँमा 2T। अब रेट कति दिएको छ हाम्रो, रेट भनेको यहाँ हाल्दै जाउँ है त, 1,50,000, 1,50,000 रेट दिएको छ 13.5/200 र समय छ 2 दुना 4, 2 दुना 4। अब यसलाई तपाईले क्याल्कुलेटर त प्रयोग गर्नु परिहाल्यो रिटर्नमा यसमा। अब 13.5 को पावर 4 त अब त्यो साध्य भएन। अब यसको आउँछ 1,94,788, यो मसँग यसको नम्बर छ 1,94,788। यो क्याल्कुलेटरमा थिच्नु भयो भने यदि देखाउँछ हैन, यो भनेको 268 पनि छ, 268 यति आयो भनेको 1.5 लाख रुपैयाँ एस भन्ने फाइनान्समा। विनोदजीले सोध्नु भयो वाइ सीआई नट एसआई भन्नुभयो विनोदजीले। यहाँ काहीँ चक्रीय छुटेको होला है। मैले सृजनाजीले ग्रुपमा जुन प्रश्न छ नि विनोदजी, त्यसलाई मैले अलिकति कन्साइज गरेर प्रश्न राखेँ हैन। ग्रुपमा हेर्नुहोस् त चक्रीय भन्या छ होला, यो ग्रुपको प्रश्न हो, चक्रीय भन्या छ होला। मैले अलिकति क्वेसनलाई छोटो बनाएँ क्या, नभए बोर्ड सबै भरिन्छ हैन। चक्रीय भन्या छ होला। चक्रीय भनेर हेर्नुहोस् है विनोदजी, ल तपाईको क्वेसन भ्यालिड क्वेसन भ्यालिड, चक्रीय भने हैन। ल चक्रीय भने हैन है विनोदजी। ल तपाईको क्वेसन भ्यालिड भयो, किन सीआई नट एसआई। अब यसको चाहिँ उत्तर एउटा मात्र हुन सक्छ। अब हामी एसआई अर्धवार्षिक निकाल्दैनौँ, हामी सीआई नै अर्धवार्षिक निकाल्छौँ। र अर्को कुरा भनेको हाम्रो ब्याङ्किङ इन्स्टिट्युसनमा जहाँ पनि कम्पाउन्डिङ हुन्छ, सिम्पल इन्ट्रेस्टमा हाम्रो कारोबार हुँदैन कहीँ पनि। ब्याङ्किङ इन्डस्ट्रिजमा हैन हाम्रो सबै सीआई नै त हुन्छ नि हैन, सीआई नै हुन्छ। त्यसकारणले अब यहाँ हामीलाई नभने पनि नभए 6 महिनाको कुरा किन गर्नु परेको थियो, 6 महिनाको कुरा किन गर्नु परेको थियो, त्यो एउटा पोइन्ट, ठिक छ। अब सामान्यतः जहाँ पनि यो त यो जेनरली नै हो, बाइ ल नै के भन्दाखेरि चाहिँ कम्पाउन्ड इन्ट्रेस्टमा हामीलाई ब्याज दिनुपर्छ ब्याङ्क र फाइनान्स इन्स्टिट्युसनले, यो नेपालको ल नै हो। त्यसकारणले हामी सीआई को फर्मुला प्रयोग गरौँ। यहाँ भन्या छैन, तपाईको पोइन्ट भ्यालिड छ, तर त्यही पनि हामी एसआई चाहिँ प्रयोग गर्दैनौँ। एसआई प्रयोग त्यहाँ नभने पनि अब हामीले सीआई नै गर्नु पर्यो। एउटा भनेको कम्पाउन्डिङको कुराले नै हो, किनखेरि चाहिँ अब उसले एकदमै प्र्याक्टिकल क्वेसन सोध्न खोजेको छ नि त हैन। कुनै फाइनान्स कम्पनी छ, त्यहाँ प्रश्नमा त काठमाडौँमा 2टा फाइनान्सहरू छन्, यो फाइनान्सले मुद्दती खाता हैन फिक्स डिपोजिट मागिरहेछ भनेपछि यो चिजमा के हुने भयो त, कम्पाउन्डिङै गर्नु पर्यो हैन। ल अब यति भएपछि यहाँ पनि अब हामीले वार्षिक भनेको छ, वार्षिक भनेपछि सीए निकाल्दियौँ, पी यो के हुने भयो 1 + R/100 पावर टी है, टी गर्नु पर्यो। अब हाल्दियौँ 1,50,000 1 + 15/100 पावर 2 हैन, पावर 2। अब त हामी क्याल्कुलेटर युज गर्न सक्यौँ। यसको चाहिँ हुन्छ 1,98,375 हुँदो रहेछ है। मसँग यसको भ्यालु छ 1,98,375। अब यो भएपछि अब हामीले यहाँ कम्पेयर गर्न सक्यौँ भनेको 2 वर्षको अन्तिममा। अब फेरि यहाँ ट्याक्स किन नलगाएको, इन्ट्रेस्ट ट्याक्स लाग्छ भनेर चाहिँ हामी जानु भएन, किनभने ट्याक्सको कुरा प्रश्नले गरेकै छैन हैन। 6 महिनाले भनेपछि हामी कम्पाउन्डिङमै गयौँ। यहाँ चाहिँ 1,94,788, यहाँ चाहिँ 1,98,375, ठिक छ। सो हेर्दै थाहा हुन्छ कि 2 वर्षको अन्तिममा हामी टी फाइनान्समा गयौँ भने हामीले बेसी पैसा बोकेर आउँछौँ, त्यसकारणले अब हामीले चुज गर्नुपर्ने के भयो त, हामीले जहाँ बेसी पैसा फिर्ता आउँछ त्यही जानु पर्यो। सो हामी टीमा जाने भयौँ,
टीमा जाने हो। ठीक छ। अब तपाईलाई बढी ब्याज कति पाइयो भनेर पत्ता लगाउनु छ भने बढी ब्याज भनेको यहाँ बेसी आएको छ, यो माइनस यो गरिदिनुहोस्। 1,98,375 माइनस 1,94,788.268 गर्नुहोस्, जति आउँछ यो चाहिँ बढी ब्याज भयो। के भयो त? बढी ब्याज। यहाँ चाहिँ मोर के भन्दाखेरि चाहिँ इन्ट्रेस्ट हुने भयो। ठिक छ। भनेपछि यसरी हामीले यो प्रश्नलाई गर्नुपर्ने भयो। यो चाहिँ एनालिटिकल प्रश्न भयो है। यो यसरी गर्नु पर्यो। ठिक छ। यो भयो चन्द्राजीको प्रश्न। 6 महिना भनेपछि अर्धवार्षिक भनेर बुझ्नुपर्छ कि नै भन्ने हुन्छ। एकदमै 6 महिना भन्नुको अर्थ अर्धवार्षिक नै हो है। 6 महिना भन्नुको अर्थै अर्धवार्षिक नै भन्न खोजेको हो। 6 महिनाको अर्थै अर्धवार्षिक भन्न खोजेको है। ल ठिक छ। अब अर्को प्रश्नमा जाउँ। यो भयो होला नि हैन चन्द्राजी? ल अब अर्को प्रश्नमा ओके। ल अब अर्कोमा चाहिँ यदि कुनै रकम वार्षिक चक्रीय ब्याज अनुसार 2 वर्षमा रु 8820 र 3 वर्षमा रुपीज 9621 हुन्छ भने ब्याज दर कति होला? ब्याज दर कति होला? अब यदि कुनै रकम वार्षिक चक्रीय ब्याज अनुसार हैन, अब यदि कुनै रकम वार्षिक चक्रीय ब्याज अनुसार 2 वर्षमा यति र यति हुन्छ भन्न खोजेको, यो मिश्रधन हुन्छ भन्न खोजेको यहाँ बोली बुझ्नु पर्यो। ठीक छ। मिश्रधन किन के भन्दाखेरि चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट हुँदैन भनेर भन्दाखेरि चाहिँ यसको चक्रीय ब्याज यति हुन्छ भनेर स्पष्ट लेखिदिएको हुनुपर्छ। स्पष्ट लेखिदिएको छ चक्रीय ब्याज यति हुन्छ, द कम्पाउन्ड विथ इन्ट्रेस्ट फर 2 years and 3 years वुड बी भनेर त्यसरी स्पष्ट लेखिदिएको हुनुपर्छ। यहाँ यो के भन्दाखेरि चाहिँ सम अमाउन्ट्स टु रुपीज भनेर भन्दैछ इङ्ग्लिसमा। भनेको यदि यो कुनै रकम चाहिँ यति हुन्छ र यति हुन्छ भनेर भनिरहेछ भने चाहिँ यो चक्रीय मिश्रधनको कुरा गरिरहेछ भनेर हामीले बुझ्नु पर्यो। सो यहाँ कम्पाउन्ड अमाउन्टको फर्मुला लाउनु पर्यो भनेर स्पष्ट हुनु पर्यो। ठिक छ। अब यहाँ दुईटा केस छ, एउटा छ केस 1, अर्को छ केस 2। हाम्रो यहाँ प्रिन्सिपल सेम हुन्छ, रेट सेम हुन्छ, समय बेग्लै छ 2 years। प्रिन्सिपल सेम हुन्छ, रेट सेम हुन्छ, समय छ 3 वर्ष। र हामीलाई यहाँ कम्पाउन्ड अमाउन्ट दिएको छ 2 वर्षको लागि कम्पाउन्ड अमाउन्ट 8820 हैन, चक्रीय मिश्रधन 8820 दिएको छ र यहाँ चाहिँ 3 वर्षको लागि चाहिँ 9621 दिएको छ। 3 वर्षको लागि चाहिँ 9621 दिएको छ। अब हामीले फर्मुलामा लगाएर राखिदिनु पर्यो। हाम्रो फर्मुला के हो? CA, यो त अथवा यही लेखौँ। CA को फर्मुला के हो? P1 + R/100 पावर T। यहाँ T भनेको 3 छ, 9621 यो केस 2 बाट आयो। र यहाँ P1 + R/100 2 वर्षको लागि छ 28820। यो वाला इक्वेसन 1 भयो। इक्वेसन 1 भयो। भन्छ डिवाइडिङ 2/1 डिवाइडिङ 2/1 डिवाइडिङ 2/1 डिवाइडिङ 2/1 P1 + R/100 पावर 3 = 9621। यसले डिवाइड गरिदिनुहोस्। यो सानो वालाले ठुलो वाला माथि राख्नुहोस्, तल पावर 3 छ नि त, यो
यो पावर 3 छ, ठुलोवाला माथि राख्नुहोस्, सजिलो हुन्छ सल्भ गर्न भरे। सानो यो पावर 2 वाला सानो तल राख्नुहोस्। p 1 + r/100 पावर 2 यसलाई तल राखिदिनुहोस् 8820। यो भनेको यो माथि यसलाई यो एक्सप्रेसनलाई यो इक्वेसनलाई यसले डिभाइड गरेको हैन, यसले डिभाइड गरेको। यो बराबर यो छ भनेर यो बराबर यो छ भने के त इफ a = b अनि c = d छ भने a/c = b/d लेख्न मिल्छ है। यो चाहिँ अब हाम्रो प्रोपोर्सनबाट आउँछ है। a = b र c = d छ भने a/c = b/d लेख्न मिल्छ। यही चीज गरेको। अब यति गरेपछि फेरि अर्को चीज सिक्नु पर्यो। यहाँ हेर्नुहोस् त यो डिभिजन छ, यो डिभिजन भएपछि यो काट्न मिल्यो, p र p काट्न मिल्यो। अर्को कुरा a³/a² छ भने a³/a², अब यो हामीले स्कुलमा पढेको चिज a³/a² छ भने यो a² ले 3 काट्यो, a बाँकी रहन्छ नि त। यहाँ 3टा a छ, यहाँ 2टा a छ भनेको त हो नि हैन। यो भनेको a³/a² को अर्थ के हुन्छ? a³/a² को अर्थ यो a × a × a भयो, तल a × a भयो, यो र यो काट्यो, यो र यो काट्यो, के बाँकी रह्यो? a बाँकी रह्यो। सो यही चीज हो। भनेपछि यहाँ 1 + r/100 पावर 3 छ, यहाँ 1 + r/100 पावर 2 छ, यसलाई होलले यो 3 लाई काट्यो, के बाँकी रह्यो? 1 + r/100 = 9621/8820 8820। ठीक छ। अब सृजना जी यही हो हाम्रो सर्टकट ट्रिक है। यो हाम्रो सर्टकट ट्रिक के भयो त हेर्नुस् त, हाम्रो सर्टकट ट्रिक के भयो? 1 + r/100 1 + r/100 = माथि कम्पाउन्डिमेन्ट ठुलो कम्पाउन्डिमेन्ट, तल सानो कम्पाउन्डिमेन्ट। हाम्रो सर्टकट यही नै हो। यहाँ हेरिराख्नुहोस् यही हो। अब यहाँबाट सुरु गर्ने सर्टकट वालाले जब दुईटा भनेपछि दुईटा कन्जिक्युटिभ इयर्स है, 2 3 3 4 यसरी दिन सक्छ। 2 3 दिएको छ यहाँ, अथवा 3 4 दिन सक्छ। यस्तो कन्जिक्युटिभ इयर्सको हैन, कन्जिक्युटिभ इयर्सको कम्पाउन्ड अमाउन्ट चक्रीय मिश्र धन दिन्छ भने हाम्रो सिधै ट्रिक चाहिँ यो हुन्छ। ठीक छ। माइनस गर्न मिल्छ कि नै सर? माइनस गर्न कहाँ यहाँ भनेको यहाँ माइनस गर्न भनेको चन्द्रजी यो माइनस गरियो भने त फेरि दुःख पाइयो। पुरै 2 घण्टा बस्दाखेरि पनि यो प्रब्लमै सल्भ हुँदैन। पुरै एक्जाममा एउटा प्रब्लम त गरेर आउनुहुन्छ, त्यही पनि मिल्दैन, बर्बाद हुन्छ चन्द्रजी। यहाँ क्यूब छ नि त, अब यहाँलाई माइनस गर्न थाल्यो भने त्यसको कहीँ पुगिँदैन, किनभने यो क्यूब भएपछि यहाँ यो a + b होल क्यूबको फर्मुलामा जानु पर्यो, यो a + b होल स्क्वायरको फर्मुलामा जानु पर्यो, बौलाइन्छ। त्यसो नगर्नुहोस्, बौलाइन्छ। यहाँ डिभाइडिङ गर्ने, डिभाइडिङ। दुईटा कन्जिक्युटिभ वर्ष एक पछाडि अर्को वर्षको चक्रीय मिश्र दम दिएको छ भने हामीले यही मेथडले जानुपर्छ, अर्को उपाय छैन, अर्को उपाय छैन। अब यहाँबाट निकाल्नु पर्यो, यहाँबाट निकाल्नु पर्यो। यो भनेको अब कति प्रतिशत आउँछ? अब यो सल्भ गरेर जानु पर्यो है, यो सल्भ गरेर जानु पर्यो। यो r निकाल्ने हो हामीले। यो भनेको 1.1 समथिङ हुन्छ होला, अनि r/100 भनेको 1.1 - 1 हुन्छ, r/100 भनेको 0.1 हुन्छ, r भनेको 10% होला, सायद 10% होला भन्छु है म। ठ्याक्कै चाहिँ भन्न गर्नै पर्यो हैन, सायद यही होला है, मलाई लागेको छ। म हेर्छु है त, त्यही होला 9261 -3 - 2 भन्नुभएको। 3 - 2 त्यो एउटै कुरा हो चन्द्रजी। 3 - 2 गर्दा पनि त्यही हो एकदमै। त्यो ल अफ इन्डिसेस लगाउने भन्नुभएको। हुन्छ हुन्छ, मजाले लगाउनुहोस्, त्यो त पाइन्छ है, त्यो त पाइन्छ। सरी यहाँ यति आउँदैन रहेछ है, 9621 / 8820 9621 / 8820 कति छ? 1.09 दिएको रहेछ है, 090। मेरो क्यालकुलेटर ठिक छैन कि? 8820 इन्टु यस्तै केही आउँछ होला है, यस्तै केही आउँछ होला। मैले यहाँ यसो आर्बिट्रेली राख्थेँ है त, ल आर्बिट्रेली राख्थेँ, ल ठिकै छ। यसलाई केही ठुलो कुरो भएन, क्यालकुलेटरले गर्न सक्यो। अब यो चाहिँ के भयो भन्दाखेरि चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुलाहरू हामीले प्रयोग गर्न कम्पाउन्ड इन्ट्रेस्ट सिक्यौँ। अब हेर्नुहोस् है,
यहाँ भनेको नि यो स्पेसल क्लासमा के गर्ने हो, तपाईँहरूका समस्या के हो नि त तपाईँले भनिदिनु भयो भने त मैले पढाउने हो है। पहिले यो बुझ्नु पर्छ कि त मैले दिएको क्वेसनहरू आएन यो गरिदिनुहोस् यसलाई चाहिँ बुझाइदिनुहोस् भन्ने हो। एक थोक त केही हुनु पर्यो नि कि तपाईँले अब हामीले अर्को अब भोलि हामी पर्सेन्टेज सुरु गर्छौँ प्रतिशत। अब कि त तपाईँले प्रतिशतको मलाई यो प्रश्न चाहिँ गाह्रो लाग्छ भनेर भनिदिनु पर्यो, ठिक छ। कि त मैले दिएको प्रतिशतको क्वेसनहरू मैले पर्सेन्टेजको क्वेसन पठाइसकेको छु नि, कि त यो मध्येबाट यो मलाई आएन भनेर भनिदिनु पर्यो, ठिक छ। तपाईँले त्यसरी चाहिँ मलाई गाइड गर्ने हो क्या। तपाईँले चाहिँ मलाई तपाईँ अनुसार चाहिँ तपाईँको डिफिकल्टी के छ त्यही अनुसार चाहिँ मैले क्लास रन गर्दा चाहिँ राम्रो हुन्छ है। अब मैले मेरा प्रश्नहरू गरिदिउँ जाउँ त मैले अरू क्लासमा पनि गरिरहेको छु, त्यसले तपाईँलाई हेल्प हुँदैन। तब मैले पर्सेन्टेज भनेको छ, अब नेक्स्ट टपिक पर्सेन्टेज भनिसकेको छ। अब कम्पाउन्ड इन्ट्रेस्ट कतिजनाको तपाईँको सिलेबसमा छैन होला, त्यो पनि ठिकै छ। अब पर्सेन्टेजबाट मलाई यो गाह्रो लाग्यो होइन, अथवा मलाई यो सबै आइसक्यो अरू प्रश्न छ भने दिनुहोस्। तपाईँहरूबाट केही आउनु पर्यो, ग्रुपमा केही कमेन्टहरू आउनु पर्यो, त्यसले चाहिँ मलाई चाहिँ तपाईँहरूलाई चाहिँ गाइड गर्नलाई सजिलो हुन्छ। त्यो कुरा पहिले विचार गर्नु होला है तपाईँहरूले, ठिक छ। सो एकदमै अब हामी यो सधैँ क्लास रन गर्ने होइन क्या, यो त हामी 15-20 दिनको लागि त हुन्छ हामी। सो यो टाइममा चाहिँ तपाईँले म्याथमेटिक्सलाई एकदमै टाइम दिनु पर्यो क्या। तपाईँको टाइम के छ, बिहान दिउँसो बेलुका क्वेसन पोस्ट गरिदिइराख्नुहोस् न। म आएर मैले भ्याएर होइन मेरो समय निकालेर म तपाईँको क्वेसन त डिस्कस गरिदिइहाल्छु नि होइन। तपाईँको क्वेसनको सोल्युसन चाहिने हो कि तपाईँलाई चाहिँ एक्सप्लेनेसन चाहिने हो कि हो। अब यसको अझै बुझ्न बाँकी छ भन्दै हुनुहुन्छ हो। अब चन्द्राजी अब तपाईँले अझै के बुझ्न बाँकी छ, मैले त्यहाँ क्वेसनहरू कम्पाउन्ड इन्ट्रेस्टको पनि हालिदिएको छु, त्यहाँ हेर्नुहोस्। कम्पाउन्ड इन्ट्रेस्टको क्वेसनहरू पनि त्यहाँ तपाईँले लङ क्वेसनहरू तपाईँले चाहिँ रिटर्नको लागि चाहिँ कन्सेप्ट बिल्डिङको लागि त्यो पनि क्वेसन मैले हालिदिएको छु, त्यो पनि गर्नु पर्यो। कुन क्वेसन गाह्रो लाग्यो होइन, त्यहाँ मैले तपाईँलाई PDF पठाएको छु होला, त्यसलाई के गर्नुहोस्, त्यसलाई खोल्नुहोस्, स्क्रिनसट लिनुहोस्, अनि यो क्वेसन आएन भनेर पठाउनुहोस् ग्रुपमा, अनि त्यसलाई म एक्सप्लेन गरिदिन्छु, अथवा क्लासमै म तपाईँलाई एक्सप्लेन गरिदिन्छु, अथवा सोल्युसन लेखेर पठाइदिन्छु। त्यो भोलि पनि यही पढ्नुपर्छ। अब होइन यस्तो छ चन्द्राजी, अब कम्पाउन्ड इन्ट्रेस्ट सबै साथीहरूको टपिकमा छैन, त्यस कारणले हामी भोलि पर्सेन्टेजमा जान्छौँ। प्र्याक्टिस गर्नलाई क्वेसन्स सृजनाजी तपाईँ ढिलो जोइन हुनुभयो है क्या? प्र्याक्टिस गर्नलाई सबै ग्रुपमा क्वेसन छ। सृजनाजी भर्खर जोइन हुनुभएको हो र के भन्नुभयो सृजनाजीले? प्र्याक्टिस गर्नलाई यहाँ कति क्वेसन हालेको छ यहाँ? यो त तपाईँले अचम्म भन्नुभयो, तपाईँ ढिलो जोइन हुनुभयो है क्या हो? क्वेसन्सहरू कुटुङटुङ पठाएको छ है क्वेसन्सहरू। PDF ओपन भएन, किन त्यस्तो भयो नि? तपाईँकोमा PDF भ्युवर थिएन र? हो भन्नुहोस् न, त्यसरी भन्नुहोस्। PDF खुल्यो खुलेन होइन, मैले थाहा पाउनु पर्यो। मैले यहाँ क्वेसन्सहरू गरिदिएको छु है। ल यहाँ ci.pdf खुल्या छैन र? राख्नुहोस्। मेरोमा त खुलिरह त। ए तपाईँ जोइन भन्नुभयो, ए हुन्छ सृजनाजी, म फेरि हालिदिन्छु ल, म फोटै हालिदिन्छु। तपाईँलाई त्यो समस्या भयो ल, ठिकै छ, तपाईँलाई म फोटै हालिदिउँला है त। टन्ने क्वेसन्स मैले कम्पाउन्ड इन्ट्रेस्टको टन्ने क्वेसन्सहरू हालिदिएको छु, बुकबाट क्वेसन्स हालिदिएको छु होइन। यहाँ सबै क्वेसन्सहरू आएको छ यहाँ है, तपाईँले त्यो प्र्याक्टिस गर्नु पर्यो। हो ADBL मा कम्पाउन्ड इन्ट्रेस्ट छ, हो त्यहाँबाट गर्नु पर्यो। सबै क्वेसन्सहरू हालिदिएको छु। भोलि चाहिँ हामी तपाईँको पर्सेन्टेज चाहिँ सुरु गर्छौँ चन्द्रजी। तर तपाईँले क्वेसन त जहिले पनि सोध्न पाउनु भयो नि, तपाईँको सुविधै त यही हो त। तपाईँको सुविधै यही हो कि तपाईँले जुनै पनि प्रश्न सोध्न पाउनु भयो। अब अरू जो साथीहरू कम्पाउन्ड इन्ट्रेस्ट छैन उहाँहरूले त कम्पाउन्ड इन्ट्रेस्ट पढेर बस्ने कुरा भएन। मैले एउटा क्लास त गरिदिएँ होइन, म पर्सेन्टेजमा जान्छु भोलि। तर तपाईँले जहिले पनि क्वेसन सोध्न सक्नुभयो क्या। तपाईँको सुविधै यही हो कि तपाईँले जहाँ जति बेला पनि प्रश्न सोध्न पाउनु नै भयो। मलाई यो आएन, म यसको सोल्युसन गरिदिनुहोस्, यसलाई अब तपाईँले जस्तो मलाई यो बोर्डमै पढाइदिनुहोस् भन्नुभयो भने चाहिँ मैले भोलिपल्ट आएर तपाईँलाई त्यो प्रश्न चाहिँ बोर्डमै गराइदिने भयो क्या, ठिक छ। त्यो हुने भयो, त्यो सुविधा हो क्या तपाईँहरूलाई। ल सृजना चाहिँ के मटेरियल पठाएको छ त्यो म फेरि तपाईँहरूलाई पठाइदिन्छु है त। त्यो प्र्याक्टिस गर्नु होला। सीमाजी कहाँ जानुभयो? अस्ति सीमाजीले सबै क्वेसन गरिदिनु भन्दै हुनुहुन्थ्यो, मैले गरिदिएको पनि थिएँ, आज हराउनु भयो। सबै साथीहरू गरौँ है, सबै साथीले ग्रुपमा एक्टिभली इन्भल्भ हौँ। आफूले जानेको छ तर रमाइलो प्रश्न लाग्यो भने त्यो पनि पोस्ट गरौँ, साथीहरू तपाईँ पनि गरौँ, सेयरिङ गरौँ, धेरैभन्दा धेरै क्वेसन्सको डिस्कसन गरौँ। हिजो त म 5 बजीदेखि पर्खेको भए साथीहरू कोही छैनन्। ल
5 देखि 8 को टाइममा दिएको छु। अब ल साथीहरूले क्वेसन सोध्नुहुन्छ र म उत्तर दिन्छु भनेर कसैले सोध्नु भएको छैन है। अन्तिममा चन्द्राजीले एउटा क्वेसन सोध्नुभयो, त्यति बेला म बिजी भइसकेको थिएँ। सो तपाईँहरूले चाहिँ तपाईँहरूकै सुविधा हो है यो। अब तपाईँको 15-20 दिनदेखि अब यो हाम्रो क्लासेसहरू चाहिँ अफ भनेपछि तपाईँले प्रश्न सोधेर म प्रश्न दिन भ्याउँदिनँ, म अर्कोतिर लागिसकेको हुन्छु, मैले टाइम अर्कोतिर इन्गेज गरिसकेको छु। सो तपाईँहरूको यो टाइम हो है, यो 15-20 दिनको टाइम छ। तपाईँले यसलाई चाहिँ तपाईँले सकेभन्दा धेरै सदुपयोग गर्नुहोस्। तपाईँलाई मटेरियल चाहियो कि, तपाईँलाई प्र्याक्टिस गर्न क्वेसन पुगेन कि, तपाईँहरूलाई चाहिँ क्वेसन बुझ्नु भएन कि, तपाईँलाई यो क्वेसन्सहरू बोर्डमै गराइदिनु पर्यो कि त्यो तपाईँहरूबाट आउनु पर्यो कि। यो चिज त पढाइसकेको छ हामीले, सबैलाई एडिबिएलमा पनि पढाएकै हो, एनआरबीमा पनि पढाइदिएकै हो, आरबिबीमा पनि पढाएकै हो, सबैमा पढाएको छ। तर तपाईँहरूलाई यो स्पेसल फोकस हो नि त, स्पेसल म्याथमेटिक्स भनेको छ नि, त्यो तपाईँहरूको लागि हो क्या, तपाईँहरूको इन्डिभिजुअल समस्याको लागि। दोब्बर तेबर चौथाई वाला बुझेको छैन, ल ठिक छ, त्यसको पनि अब हामी डिस्कस गरौँला हैन। अर्को क्लासमा हामी दोब्बर तेबर वाला फेरि क्वेसन्सहरू चाहिँ गरौँला। ल ठिक छ चन्द्राजी, तपाईँकै वाला क्वेसन्सहरू जस्तो अब भोलि बिहान क्लास छ नि, जस्तो ग्रुपमा क्लासमा चाहिँ यो टपिक चाहिँ इन्क्लुड गरिदिनु सर हैन भनेर तपाईँले टक्क 2टा शब्द छोडिदिनुहोस् त, अनि मलाई यहाँ आएर पढाइदिन्छु नि। तपाईँहरूको बोर्डमा पढाएछ त हुँदैन, तपाईँको कपीमा लेखेर पठाउँदाखेरि फोटो पठाउँदाखेरि। सो त्यस्तो कुराहरू तपाईँले चाहिँ त्यहाँ कमेन्ट गरेर पठाउनु पर्यो। लेख्नुहोस् न, पैसा लाग्दैन त, तिरिसक्नु भएको त, किन डराउनु भएको, गुटुङ टुङ लेख्नुहोस् हैन। मोबाइल खोल्दाखेरि पनि गुटुङ टुङ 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 गरेर चाहिँ आफै तर्सियोस् न मोबाइल, त्यस्तो खालको मेसेजहरू हाल्नुहोस् है। ल आजलाई यति गर्छौँ हामी। भोलि पर्सेन्टेज त सुरु हुन्छ, तर तपाईँहरूको टपिक्सहरू चाहिँ सकिएको हुँदैन। क्वेसन्स मजाले सुन्न सक्नुहुने भयो। 1-2 क्वेसन्स म तपाईँहरूको कुन प्रश्न समस्या हो त्यो प्रश्न तपाईँले लेख्नुहोस्, यो बोर्डमा पढाइदिनु, ठिक छ। एउटा फोटो खिच्नुहोस् अनि तल कमेन्ट गर्नुहोस्, त्यस आफैमा रिप्लाई गर्नुहोस्, यो क्वेसन बोर्डमा पढाइदिनु, ठिक छ। त्यसरी तपाईँले चाहिँ जानु पर्यो अनि मलाई इन्गेज गर्नु पर्यो क्या तपाईँले। यहाँ त मैले यहाँ बसेर कहिले साथीहरूले चाहिँ क्वेसन सोध्नुहुन्छ भनेर चाहिँ पर्खेर बसेको छु, यस्तो पनि हुन्छ। ल है त, ल आजलाई यति गरौँ, भोलि भेटौँला है त। ल थ्याङ्क यू एन्ड बाई बाई।